नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ? हो, मलाई पनि सन्चै छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 विषय गणित पाठ 6 मा रहेको प्रिज्म अन्तर्गत प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल कसरी निकाल्ने त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ। तपाईहरु तयार हुनुहुन्छ? ल, कपी किताब लिएर तयार बस्नुस् है। अब हेरौँ त, यो प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल कसरी निकाल्ने, अर्थात् प्रिज्म भनेको के हो, प्रिज्मको क्रस सेक्सन भनेको के हो, त्यसपछि बल्ल कुरा आउँछ प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल कसरी निकाल्ने त। त्यो भन्दा अगाडि एकैछिन यी कुराहरूलाई हामी पुनरावलोकन गरौँ त। हेर्नुस् त, यो हेर्दै गर्नुस् त, यो कुन कुन ज्यामितीय चित्रहरू हुन्। ठीक छ। अब यो दिइएका आकृतिमा कतिवटा भुजाहरू अर्थात् किनाराहरू छन्। हेर्नुस् त, पहिलो आकृति के को हो? त्रिभुजको। यसमा कतिवटा किनाराहरू छन् गर्नुस् त। ठीक भन्नुभयो, 3 वटा। एउटा यो, दोस्रो यो, तेस्रो यो, 3 वटा किनाराहरू छन्। त्यस्तै दोस्रो आकृति के को हो? ठीक भन्नुभयो, आयत। यसमा कतिवटा किनाराहरू छन् गर्नुस् त। ठीक भन्नुभयो, 4 वटा। हेर्नुस् त, 1 2 3 4। त्यस्तै यो तेस्रो आकृति के हो त? ठीक भन्नुभयो, वृत्त। र यसमा कतिवटा किनाराहरू छन्? एउटै छ। हेर्नुस् त, जसलाई हामी के भन्छौँ? परिधि भन्छौँ। के भन्छौँ? परिधि। अंग्रेजीमा सर्कमफेरेन्स भन्छौँ। अब दोस्रो प्रश्न हेर्नुस् त, दिइएका आकृतिमा समतलीय सतहहरूको परिमिति कसरी पत्ता लगाउन सकिन्छ? अब कुनै पनि समतलीय सतहहरूको परिमिति कसरी निकाल्न सकिन्छ? हेर्नुस् त, यसको किनाराको लम्बाइहरूलाई जोड्दाखेरि जति आउँछ, समतलीय आकृतिको परिमिति पनि त्यति नै हुन्छ। त्यसैले त्रिभुजको परिमिति निकाल्न के गर्नु पर्ला? ठीक भन्नुभयो, यो 3 वटै भुजाको लम्बाइलाई हामीले के गर्नुपर्छ त? जोड्नुपर्छ। यो 3 वटै भुजाको लम्बाइलाई जोड्दाखेरि जति आउँछ त्यति नै यो त्रिभुजको के हुन्छ त? परिमिति हुन्छ। त्यस्तै आयतको हो। ठीक भन्नुभयो, आयतको परिमिति निकाल्नलाई पनि हामी के गर्नुपर्छ त? यो 4 वटै भुजाको लम्बाइलाई हामी जोड्नुपर्छ। र हामीलाई थाहा छ आयतमा लामो भुजालाई हामी के भन्छौँ? लम्बाइ भन्छौँ। अनि छोटो भुजालाई के भन्छौँ? चौडाइ भन्छौँ। र आयतको परिमिति निकाल्ने हामीसँग सूत्र पनि छ। तपाईहरुले पढ्नु भएको छ, सम्झिनुस् त। के छ त्यो सूत्र? हो, ठीक भन्नुभयो, 2 टाइम्स L + B। त्यस्तै यो वृत्तको परिमिति भन्नुको अर्थ हामी अघि छलफल गर्यौं, यो वृत्तको सर्कमफेरेन्स हो, अर्थात् परिधि हो। हेर्नुस् त, अब वृत्तको परिधि निकाल्ने सूत्र के पढ्नु भएको छ? यो पनि अघिल्लो कक्षामा 8 क्लासतिर पढिसक्नु भएको छ। सम्झिनुस् त, के हो? ठीक भन्नुभयो, 2πr, जहाँ पाईको मान कति हुन्छ? 22/7 अथवा 3.14। र r भनेको के हुन्छ त? वृत्तको अर्धव्यास अर्थात् रेडियस। अब हेर्नुस् त, दिएको आकृतिमा समतलीय सतहहरूको क्षेत्रफल कसरी निकाल्न सकिन्छ? हेर्नुस् त, यी आकृतिहरूमा यो समतलीय सतहहरूको क्षेत्रफल हामी कसरी निकाल्न सक्छौं? यी सबै कुरा हामी अघिल्ला कक्षाहरूमा छलफल गरिसकेका छौं। एकचोटि सम्झिने कोसिस गर्नुस् त। हो, ठीक भन्नुभयो, यो त्रिभुज हो। अनि त्रिभुजको क्षेत्रफल निकाल्ने हामी धेरै फर्मुलाहरू पढेका छौं। हामीसँग विषमबाहु त्रिभुज भयो भने कुन तरिकाले त्रिभुजको क्षेत्रफल निकाल्ने, समबाहु चतुर्भुज भयो भने समबाहु त्रिभुज भयो भने कुन तरिकाले त्रिभुजको क्षेत्रफल निकाल्ने, त्यस्तै समद्विबाहु त्रिभुज भयो भने कुन तरिकाले निकाल्ने, समकोण त्रिभुज भयो भने कुन तरिकाले निकाल्ने, हामी धेरै छलफल गरिसकेका छौं। र पुनः हामी पछिल्लो स्लाइडमा त्यसको बारेमा हामी छलफल गर्नेछौं। त्यस्तै यो आयत हो। अनि आयतको क्षेत्रफल निकाल्ने सूत्र के पढ्नु भएको छ? ठीक भन्नुभयो, लम्बाइ गुणा चौडाइ अर्थात् L × B। र यो के हो? वृत्त हो। अनि वृत्तको क्षेत्रफल निकाल्ने नि? ठीक भन्नुभयो, πr²। पाईको मान अघि हामी भन्यौं 22/7 अथवा 3.14। र r भनेको वृत्तको अर्धव्यास हो। अब विद्यार्थी भाइ बहिनीहरू, यी ठोस वस्तुहरूलाई अर्थात् ठोस आकृतिहरूलाई एकछिन हेर्नुस् त। यी ठोस आकृतिहरू के रहेछन् त? एकछिन हेर्नुस् त। हेर्नुभयो? अब हेर्नुस् त, यो ठोस आकृतिको नाम के हो? कोण हो, जसलाई हामी के भन्छौँ त? शोली भन्छौँ। हेर्नुस् त, यस्तो हुन्छ। हेर्नुस् त, यस्तो शोली
यो हो। अनि के भनेको छ भने दिएका ठोस आकृतिहरूका कुन कुन चित्रमा सम्मुख सतहहरू अनुरूप र समानान्तर छन्। सम्मुख सतहहरू भन्नाले अपोजिट फेस, विपरीत सतहहरू अनुरूप छन्। अनुरूप भन्नुको अर्थ एउटा सतहको जुन सेप एन्ड साइज हुन्छ अर्को सतहको पनि त्यही सेप एन्ड साइज हुन्छ। हेर्नुस् त, र समानान्तर दिएका ठोस आकृतिहरूमा कुन कुन चित्रमा सम्मुख सतहहरू अर्थात् अपोजिट सर्फेसहरू चाहिँ के छन् त भन्दाखेरि अनुरूप र समानान्तर छन्। हेर्नुस् त, यसको यो सतह कस्तो छ, वृत्त जस्तो छ। अनि यसको यतापट्टि हेर्नुस् त, वृत्त छ त, यो त पोइन्ट जस्तो छ, बिन्दु जस्तो छ। भन्नाले यो अनुरूप सतह, यसको जुन सम्मुख सतहहरू छन् त्यो के छन् त भन्दाखेरि अनुरूप छैनन्। यहाँ बिन्दु छ, यहाँ के छ त वृत्त छ। त्यस्तै अर्को चित्र हेर्नुस् त, अर्को चित्र यो के हो, सिलिन्डर, जसलाई हामी के भन्छौँ त बेलना भन्छौँ। यसको सम्मुख सतहहरूलाई हेर्नुस् त, यो सम्मुख सतह कस्तो छ, वृत्त छ। यो सम्मुख सतह कस्तो छ, वृत्त छ। र यो दुवै सम्मुख सतहहरू हेर्नुस् त समानान्तर छन् र अनुरूप पनि छन्। हेर्नुस् त, यहाँ पनि छ नि सिलिन्डर, हेर्नुस् त, यो पनि सिलिन्डर हो नि। हेर्नुस् त, यसको यतापट्टिको सतह हेर्नुस् त वृत्त छ, यतापट्टिको सतह पनि के छ त वृत्त छ। र यी दुईटै वृत्तहरू के छन् त अनुरूप र समानान्तर छन्। भन्नाले यो ठोस वस्तुको सम्मुख सतहहरू अनुरूप र समानान्तर छन्। ठिक यस्तै यो हेर्नुस् त, यो के हो, क्युबोइड, जसलाई हामी के भन्छौँ त षड्मुखा भन्छौँ। हेर्नुस् त, यसको सम्मुख सतहहरू कस्तो छन् त, अनुरूप र समानान्तर छन् कि छैनन्। हेर्नुस् त, यो पनि क्युबोइड हो। हेर्नुस् त, यसको यो सतह हेर्नुस् त रेक्टेङ्गल छ र यसको सम्मुख सतह भनेको यो पनि रेक्टेङ्गल छ। र यो दुईटै सतहहरू हेर्नुस् त के छन्, समानान्तर छन् र यी दुईटै सतहहरू अनुरूप पनि छन्। हेर्नुस् त, जुनसुकै यसको यो सतह र यसको सम्मुख सतह भनेको यो सतह, यो दुईटै सतहहरू के छन् त अनुरूप र समानान्तर छन्। सम्मुख सतहहरू यहाँ पनि हेर्नुस्, यो सतहको सम्मुख सतह कुन, यो सतह, यो दुईटै सतहहरू अनुरूप र समानान्तर छन्। त्यस्तै यो के हो त, यसको नाउँ सुन्नु भएको छ, 8 क्लासतिर पढ्नु भएको होला। यो त्रिभुजाकार प्रिज्म हो, त्रिभुजाकार प्रिज्म हो। हेर्नुस् त, यसको सम्मुख सतहहरू कस्तो छन्, हेर्नुस् त, यसको यो सतह कस्तो छ, हेर्नुस् त त्रिभुज छ, त्रिभुज। र यसको सम्मुख सतह यो हो, यो पनि त्रिभुज हो। र यी दुवै सतहहरू कस्ता छन् त अनुरूप र के समानान्तर छन्। हेर्नुस् है, अनुरूप र समानान्तर छन्। त्यस्तै यो तेस्रो के हो त, ट्रायंगुलर बेस पिरामिड, जसलाई हामी के भन्छौँ त टेट्राहेड्रोन पनि भन्छौँ। अब हेर्नुस् त, यहाँ पनि छ टेट्राहेड्रोन हामीसँग। हेर्नुस् त, यसको यो सतह कस्तो छ, त्रिभुज छ। र यसको सम्मुख सतह भनेको यो भन्दा माथिको यतापट्टिको, भने यतापट्टि त के छ त पोइन्ट मात्रै छ, भर्टेक्स मात्रै छ, शीर्षबिन्दु मात्रै छ, सतह नै छैन। भन्दाखेरि अनुरूप र समानान्तर हुने त के भएन, कुरा भएन। त्यसैले यो ठोस वस्तुको सम्मुख सतहहरू अनुरूप र समानान्तर छैनन्। त्यस्तै अर्को पनि पिरामिड नै हो, यो वर्गाकार आधार भएको पिरामिड हो। हेर्नुस् त, वर्गाकार आधार भएको पिरामिड, हेर्नुस् त यहाँ पनि छ हामीसँग। यसको आधार कस्तो छ, वर्ग जस्तो छ। हेर्नुस् त, अब यसको पनि सम्मुख सतहहरू के छैनन् त अनुरूप र समानान्तर छैनन्। ठिक त्यही तरिकाले यो भनेको भड्याङ हो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले देख्नु भएको छ। यसको यो सतहको सम्मुख सतह यतापट्टि लुकेको छ, अनि यी सतह र यतापट्टि लुकेको सतह कस्तो छ त हेर्नुस् त समानान्तर छन् र अनुरूप पनि छन्। त्यसैले कुन कुन ठोस आकृतिमा सम्मुख सतहहरू अनुरूप र समानान्तर भेट्नुभयो त, हेर्नुस् त यो बेलनामा भेट्नुभयो, यो षड्मुखामा भेट्नुभयो, यो त्रिभुजाकार आधार भएको प्रिज्ममा भेट्नुभयो र यो भड्याङमा भेट्नुभयो। यी चारवटा आकृतिहरूमा सम्मुख सतहहरू कस्ता छन् त अनुरूप र समानान्तर छन्। सम्झिनुहोस् है। अब दिएका ठोस आकृतिमा कतिवटा सिधा किनारा छन्, सिधा किनारा हेर्नुस् त, यसमा सिधा किनारा नै छैनन्, यसमा पनि सिधा किनारा नै छैनन्। अब यसमा गर्नुहुन्छ भने कतिवटा सिधा किनाराहरू छन् गर्नुस् त, 1 2 3 4 यतापट्टि, अनि यो 5 मुनि 6, यो 7 8 9 10 11 है, र यसको माथि 12वटा है। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँ। हेर्नुस् त,
यो सडमुखामा कतिवटा किनाराहरू छन् हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त 1 2 3 4 यता भयो, 4 यतापट्टि पनि भयो, 8 9 10 11 12। यस्तै यो त्रिभुजाकार प्रिज्ममा कतिवटा सिधा किनाराहरू छन् तपाईहरुले गर्न सक्नुहुन्छ र यस्तै यसमा पनि कतिवटा सिधा किनाराहरू छन् गर्न सक्नुहुन्छ। अब हेर्नुस् त दिएका ठोस आकृतिमा अनुरूप र समानान्तर दुई विपरीत बहुभुजहरू कुन कुन आकारका छन्? अनुरूप र समानान्तर दुई विपरीत बहुभुजहरू हेर्नुस् त, यसमा यो कस्तो छ त? वृत्त छ, यो पनि वृत्त छ। यसमा अनुरूप र समानान्तर दुई विपरीत बहुभुजहरू कस्तो छन् त हेर्नुस् त, यो के हो? वर्ग हो। यसको मुनि पनि के रहेछ त? वर्ग नै रहेछ। त्यस्तै यसमा हेर्नुस् त, यसको यो सतह कस्तो छन्? विपरीत बहुभुजहरू हेर्नुस् त, त्रिभुज छ, यतापट्टि पनि के रहेछ त? त्रिभुज रहेछ। हेर्नुस् त, यस्तै यसमा कुन शेपको रहेछ? भर्याङमा हेर्नुस् त, यहाँ एल शेपको रहेछ। अनि यसको विपरीत सम्मुखमा पनि के कुन शेपको रहेछ त? एल शेपकै रहेछ। अब दिएका ठोस आकृतिमा कतिवटा शीर्षबिन्दुहरू छन्? अब शीर्षबिन्दुहरू पनि गर्न सक्छौँ हामी। एउटामा गनेर हेरौँ, जस्तो कि यो त्रिभुजाकार प्रिज्ममा यसमा कतिवटा शीर्षबिन्दुहरू छन् हेर्नुस् त, 1 2 यो भयो, 3 4 5 6। यस्तै तरिकाले तपाईले बाँकी ठोस आकृतिहरूमा पनि शीर्षबिन्दुहरूलाई गन्न सक्नुहुन्छ। अब हेर्नुस् त, त्यसो भए दुई विपरीत बहुभुजहरू समानान्तर र अनुरूप भएका 3 आयामिक, जसलाई हामी अंग्रेजीमा के भन्छौँ त? 3 डाइमेन्सनल ठोस वस्तुलाई हामी के भन्छौँ त? प्रिज्म भन्छौँ। प्रिज्म हुनलाई के हुनु पर्यो त? दुई विपरीत बहुभुजहरू कस्तो हुनु पर्यो त? समानान्तर र अनुरूप। जस्तो यो हेर्नुस् त, यो ठोस आकृतिमा हेर्नुस् त, यो एउटा बहुभुज हो, त्रिभुज। अनि यसको विपरीत हेर्नुस् त, यो पनि के रहेछ? त्रिभुज रहेछ। अनि यी दुवै त्रिभुजहरू कस्ता हुन् त? समानान्तर। र यी दुवै त्रिभुजहरू अनुरूप छन्। अनुरूप छन् भन्नुको अर्थ यसको जे शेप एन्ड साइज छ, यसको पनि त्यही शेप एन्ड साइज छ। त्यसैले यो के हो त? प्रिज्म हो। र यसको आधार कस्तो रहेछ? त्रिभुज जस्तो रहेछ। त्यसैले यस्तो प्रिज्मलाई हामी त्रिभुजाकार प्रिज्म भन्छौँ। हेर्नुस् है, यो एउटा प्रिज्म हो। त्यस्तै यसमा हेर्नुस् त, यसमा पनि दुई विपरीत बहुभुजहरू हेर्नुस् त, यो कुन शेपको छ? आयत छ। यसको विपरीत पनि आयत छ। र यी दुईटै बहुभुजहरू के छन् त? समानान्तर छन् र अनुरूप पनि छन्। हेर्नुस् त, यसको जे शेप एन्ड साइज छ, यसको पनि त्यही नै शेप एन्ड साइज छ। त्यसैले यी दुई विपरीत बहुभुजहरू समानान्तर र के छन् त? अनुरूप छन्। त्यसैले यो पनि प्रिज्म हो। र यसको आधार कस्तो छ त? आयत जस्तो छ। त्यसैले यसलाई हामी के भन्छौँ त? आयताकार आधार भएको प्रिज्म भन्छौँ। त्यस्तै हेर्नुस् त, यहाँ हेर्नुस् त, यो के हो? घन हो। अब यसका पनि दुई विपरीत बहुभुजहरू हेर्नुस् त, यो के जस्तो छ? वर्ग जस्तो। अनि यसको विपरीत बहुभुज हेर्नुस् त, वर्ग नै हो। र यी दुईटै वर्गहरू के छन् त? अनुरूप छन् र समानान्तर छन्। त्यसैले यो पनि के हो? एउटा प्रिज्म हो। र यो कस्तो प्रिज्म हो? वर्गाकार आधार भएको प्रिज्म हो। त्यसैले हामीले प्रिज्म केलाई भन्ने? दुई विपरीत बहुभुजहरू समानान्तर भएका र अनुरूप भएका 3 आयामिक अर्थात् 3 डाइमेन्सनल वस्तुलाई हामी के भन्ने त? प्रिज्म भन्ने। हेर्नुस् है, अनि एउटा अर्को इम्पोर्टेन्ट कुरा छ। प्रिज्ममा के हुन्छ भने बहुभुजको प्रत्येक भुजामा बराबर उचाइ भएको आयत बनेका हुन्छन्। हेर्नुस् है, जस्तो यसको आधार के हो त? त्रिभुज हो। अनि त्रिभुजको यो भुजामा हेर्नुस् आयत बनेको छ। त्रिभुजको यो भुजामा पनि हेर्नुस् आयत बनेको छ। त्रिभुजको यो तेस्रो भुजामा पनि हेर्नुस् आयत बनेको छ। र यो तीनवटै आयतको उचाइ चाहिँ के रहेछन् त? बराबर रहेछन्। त्यसैले प्रिज्ममा के हुन्छ भने विपरीत बहुभुजहरू समानान्तर र अनुरूप त हुन्छन् नै, त्यसको साथसाथै प्रत्येक भुजामा चाहिँ के बनेको हुन्छ त? आयत बनेको हुन्छ। र ती सबै आयतहरूको उचाइ के हुन्छन् त? बराबर हुन्छन्। एउटा अझै उदाहरण हेरौँ। जस्तो यो पनि प्रिज्म हो। हेर्नुस् त, यसको आधार कस्तो छ? आयत छ। अनि यसको यो भुजामा आयत बनेको छ, दोस्रो भुजामा पनि आयत बनेको छ, तेस्रो भुजामा पनि आयत बनेको छ, चौथो भुजामा पनि आयत बनेको छ। र यो चारवटै आयतको उचाइ चाहिँ के रहेछन् त? बराबर रहेछन्। भने यसलाई हामी के भन्छौँ त? प्रिज्म भन्छौँ। भन्नाले प्रिज्मको लागि के गर्नु पर्यो? दुईटा विपरीत बहुभुजहरू समानान्तर अनुरूप हुनु पर्यो र प्रत्येक आधारबाट के बनाएको हुनु पर्यो? आयत। र ती सबै आयतका उचाइहरू के हुन्छन् त? बराबर हुन्छन्।
बुझ्नुभयो त प्रिज्म भनेको? ठिक छ। अब हामी प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल कसरी निकाल्ने त त्यसको बारेमा छलफल गर्न गइराखेको छौँ। तर त्योभन्दा अगाडि हामी क्रस सेक्सन भनेको के हो त त्यो नै बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् त यो कस्तो प्रिज्म हो? त्रिभुजाकार आधार भएको प्रिज्म हो। क्रस सेक्सन भनेको जस्तो कि यो त्रिभुजाकार आधार भएको प्रिज्म हो। हेर्नुहोस् है, यो त्रिभुजाकार आधार भएको प्रिज्म हो। यो यसरी राख्दाखेरि हामी के भन्छौँ? यसलाई प्रिज्मको लम्बाइ भन्छौँ। भने यसैलाई यदि हामी यसरी ठाडो राखिदियौँ भने यो प्रिज्मको के हुन्छ त? उचाइ हुन्छ। त्यसैले प्रिज्ममा हामीले लम्बाइ र उचाइ भनेको उही कुरा हो भने बुझ्नुपर्छ। ठाडो राखिएको बेलामा हामी के भन्नुपर्छ? उचाइ भन्नुपर्छ। तेर्सो राखेको बेलामा हामीले के भन्नुपर्छ त? लम्बाइ भन्नुपर्छ। अब यसको क्रस सेक्सन निकाल्नको लागि कुनै पनि प्रिज्मलाई यसरी काट्नुहोस् कि लम्बाइ अथवा उचाइसँग के होस् त? लम्ब होस् र आधारसँग के होस् त? समानान्तर होस्। त्यसरी काट्दाखेरि जुन आकृति बन्छ त्यसलाई हामी के भन्छौँ त? क्रस सेक्सन भन्छौँ। क्रस सेक्सन भनेको, फेरि सुन्नुहोस्, क्रस सेक्सन भनेको कुनै पनि प्रिज्मलाई यसरी काटौँ कि त्यो काटिएको भाग लम्बाइ, यसरी तेर्सो हुँदाखेरि हामी के भन्छौँ? लम्बाइ। ठाडो हुँदाखेरि के भन्छौँ हामी? उचाइसँग के होस्? लम्ब होस् अथवा आधारसँग के होस् त? समानान्तर होस् भने त्यसलाई हामी के भन्छौँ त? क्रस सेक्सन भन्छौँ। अब यो त्रिभुजाकार आधार भएको प्रिज्म हो। यसलाई यदि हामी यसरी काट्यौँ भने, हेर्नुहोस् है, यसरी काट्यौँ भने यो लम्बाइसँग के हुन्छ त? लम्ब हुन्छ। अनि काट्दाखेरि यसको आकृति ठ्याक्कै के जस्तो बन्छ त? यही त्रिभुज जस्तो बन्छ। यसैलाई हामी के भन्छौँ त? क्रस सेक्सन भन्छौँ। हेर्नुहोस् त यहाँ चित्रमा यो एउटा त्रिभुजाकार आधार भएको प्रिज्म हो। यसलाई हामीले यहाँबाट काट्दैछौँ। हेर्नुहोस् त, लम्बाइसँग लम्ब हुने गरी, लम्बाइसँग लम्ब हुने गरी। अनि काट्दाखेरि काटिएको भाग के जस्तो देखिन्छ? हेर्नुहोस् त, यो त्रिभुज एमएनओ जस्तो देखिन्छ। र यो त्रिभुज एमएनओ को क्षेत्रफल जुन हुन्छ त्यो के को क्षेत्रफलसँग बराबर हुन्छ त? यो आधार एबीसी अथवा आधार ए ड्यास बी ड्यास सी ड्यास को क्षेत्रफलसँग के हुन्छ त? बराबर हुन्छ। हेर्नुहोस् है, त्यसैले त्रिभुज आधार भएको ठोस वस्तुलाई त्यसको लम्बाइ वा उचाइमा लम्ब हुने गरी त्रिभुजाकार सतहसँग समानान्तर हुने गरी काट्दाखेरि बन्ने सतह त्रिभुज एमएनओ को क्षेत्रफल नै उक्त त्रिभुजाकार आधार भएको प्रिज्मको के हो त? क्रस सेक्सन हो। हेर्नुहोस् है, अझै गाह्रो भयो। हेर्नुहोस् त, अब यसमा यो त्रिभुज एबीसी, त्रिभुज एमएनओ र त्रिभुज ए ड्यास बी ड्यास सी ड्यास के हुन्छन् त? अनुरूप हुन्छन्। भन्नुको अर्थ यो तीनवटै त्रिभुजको क्षेत्रफलहरू बराबर हुन्छन् र यो तीनवटै त्रिभुजको आकार पनि के हुन्छन् त? बराबर हुन्छन्। अब हेर्नुहोस् त, एउटा अर्को उदाहरण हेरौँ क्रस सेक्सनको लागि। हेर्नुहोस् त, यो आयताकार आधार भएको प्रिज्म हो। हेर्नुहोस् त, यो आयताकार आधार भएको प्रिज्म हो। यसलाई एकछिनको लागि हामी लम्बाइ मानौँ। यसलाई चाहिँ के मानौँ त? यसको आधारको यो के भन्दाखेरि लम्बाइ, यसलाई चाहिँ के मानौँ त? चौडाइ मानौँ र यसलाई के मानौँ त? उचाइ मानौँ। हेर्नुहोस् है, यसलाई लम्बाइ, हेर्नुहोस् है, यसलाई हामी लम्बाइ मानेका छौँ, यसलाई चौडाइ र यसलाई उचाइ मान्यौँ भने यसको क्रस सेक्सन लिनलाई हामीले कसरी काट्नु पर्यो त? उचाइसँग लम्ब हुने गरी भन्नाले यसरी काट्नु पर्यो। अनि यसरी काट्दाखेरि काटेको भाग ठ्याक्कै के जस्तो देखिन्छ त? यो आधार जस्तो देखिन्छ। त्यसैले आधारसँग समानान्तर हुन्छ र आधारको क्षेत्रफलसँग के हुन्छ त? बराबर पनि हुन्छ। चित्रमा एउटा अझै हेरौँ त। हेर्नुहोस् त, यो आयताकार आधार भएको प्रिज्म हो। हेर्नुहोस् त, आयताकार आधार भएको प्रिज्म हो। यसको यो उचाइ हो। हेर्नुहोस् त, यो यसको उचाइ हो अथवा लम्बाइ पनि भन्न सक्नुहुन्छ। यो तेर्सो राखिएको छ, यो यसको लम्बाइ हो र यसलाई हामी यो लम्बाइसँग लम्ब हुने गरिकन काट्यौँ। लम्बाइसँग लम्ब हुने गरी काट्यौँ भने यो काटेको भाग के जस्तो देखिन्छ त? यो जस्तो देखिन्छ। हेर्नुहोस् त, यही हो क्रस सेक्सनको क्षेत्रफल। भने यो चित्रको जुन क्षेत्रफल हुन्छ त्यसैलाई हामी के भन्छौँ त? क्रस सेक्सन भन्छौँ। र यो चित्रको क्षेत्रफल यी दुईटै आधारको क्षेत्रफलहरूसँग के हुन्छन् त? बराबर हुन्छन्। एउटा अझ अर्कै हेर्नुहोस्, यो हेर्नुहोस् त, यो वर्गाकार आधार भएको प्रिज्म हो। हेर्नुहोस् त, यसको यो लम्बाइ हो। अब यसको क्रस सेक्सन लिनलाई यसलाई कुनै पनि ठाउँबाट यसरी काट्नुहोस् कि काटिएको भाग लम्बसँग काटिएको भाग लम्बाइसँग के होस् त? लम्ब होस्। अनि लम्बाइसँग लम्ब हुने गरी काट्दाखेरि काटिएको भाग यो जस्तो देखिन्छ। हेर्नुहोस् त, यो वर्ग जस्तो देखिन्छ र यही चाहिँ के हो त? क्रस सेक्सन हो। र यो क्रस सेक्सनको क्षेत्रफल आधारहरूको क्षेत्रफलसँग के हुन्छन् त? बराबर हुन्छन्। बुझ्नुभयो? ठिक छ। अब हामी अगाडि बढौँ, प्रिज्मका विशेषताका बारेमा छलफल गरौँ। हेर्नुहोस् त,
अनुरूप र समानान्तर दुई विपरीत बहुभुजहरू हुन्छन् जसलाई हामी प्रिज्मको के भन्छौँ त आधार भन्छौँ। हेर्नुहोस् त अनुरूप र समानान्तर दुई विपरीत बहुभुजहरू हेर्नुहोस् त यो एउटा बहुभुज यो एउटा बहुभुज यी दुईटै बहुभुजहरू कस्ता छन् त अनुरूप र समानान्तर छन् है जसलाई प्रिज्मको हामी के भन्छौँ त आधार भन्छौँ। अनि यसको आधार कुन के जस्तो छ त त्रिभुज जस्तो छ त्यसैले यसलाई हामी त्रिभुजाकार प्रिज्म भन्छौँ। त्यस्तै हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यी दुईटा बहुभुजहरू यो एउटा बहुभुज हो आयत यो अर्को बहुभुज हो आयत यी दुईटा बहुभुजहरू कस्ता छन् त अनुरूप र समानान्तर छन्। यसलाई हामी प्रिज्मको के भन्छौँ त आधार भन्छौँ र यसको आधार के जस्तो छ त आयत जस्तो त्यसैले यसलाई हामी आयताकार प्रिज्म भन्छौँ। फेरि तपाईहरुको मनमा प्रश्न आएको होला नि सर यसैलाई आधार मान्नुपर्छ यो आयताकार प्रिज्ममा होइन नि तपाईले यसलाई पनि आधार मान्न सक्नुहुन्छ है र यो सतहलाई पनि आधार मान्न सक्नुहुन्छ यसमा। तर त्रिभुजाकार प्रिज्ममा यो मात्रै आधार हो अरु चाहिँ आधार होइनन्। अब हामी अगाडि बढौं। आधार आयत भएको प्रिज्मलाई हामी आयताकार प्रिज्म भन्छौं। यो हेर्नुस् त यो आयताकार प्रिज्म हो हेर्नुस् त। त्यस्तै आधार वर्ग भएको प्रिज्मलाई हामी के भन्छौं त वर्गाकार प्रिज्म भन्छौं। हेर्नुस् त यो वर्गाकार प्रिज्म हो यसको आधार वर्ग छ। ठीक यही तरिकाले हेर्नुस् त आधारहरुसँग समानान्तर हुने गरी बीचको कुनै पनि भागलाई काट्दा देखिने सतहलाई प्रिज्मको के भन्छौं त हामी क्रस सेक्सन भन्छौं। हेर्नुस् है आधारहरुसँग समानान्तर हुने गरी हेर्नुस् त यी दुईटा आधार हुन् यी दुईटै आधारसँग समानान्तर हुने गरी यहाँबाट काटौं अथवा यहाँबाट काटौं अथवा यहाँबाट काट्दौं यो काट्दाखेरि जुन बन्ने चित्र हो त्यसलाई हामी के भन्छौं त क्रस सेक्सन भन्छौं र त्यो क्रस सेक्सनको जुन क्षेत्रफल हुन्छ त्यो चित्रको जुन क्षेत्रफल हुन्छ त्यसलाई हामी प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल भन्छौं। र यसरी बन्ने क्रस सेक्सन जुन हुन्छ त्यो आधारसँग के हुन्छ त अनुरूप हुन्छन्। भन्नुको मिनिङ आधारको जे शेप एन्ड साइज हुन्छ क्रस सेक्सनको पनि त्यही शेप एन्ड साइज हुन्छ अर्थात आधारको क्षेत्रफल र क्रस सेक्सनको क्षेत्रफल के हुन्छन् त बराबर हुन्छन्। ल हेर्नुस् त अब अघि हामी छलफल गरिसक्यौं प्रिज्मका आधार त्रिभुजाकार हुन सक्छन् आयत हुन सक्छन् त्यस्तै तपाईको वर्ग हुन सक्छ विभिन्न किसिमको आधार हुन सक्छ। त्यसको आधारमा हामी प्रिज्मको आधारको क्षेत्रफल निकाल्नु पर्यो भने प्रिज्मको आधार यदि समबाहु त्रिभुज भयो भने समबाहु त्रिभुजलाई अंग्रेजीमा हामी के भन्छौं ठीक भन्नुभयो इक्विल्याटरल ट्रायंगल। हेर्नुस् है इक्विल्याटरल ट्रायंगल समबाहु त्रिभुज केलाई भन्छौं हामी यस्तो त्रिभुज जसमा तीनवटै भुजाहरूको लम्बाई के छन् त बराबर छन् त्यस्तो त्रिभुजलाई हामी समबाहु त्रिभुज भन्छौं। हेर्नुस् त यो एबीसी एउटा त्रिभुज हो र यसमा मान्नुस् एबी को लम्बाई बीसी को लम्बाई र एसी को लम्बाई यी तीनवटै भुजाको लम्बाइहरू के छन् त बराबर छन् भने यसलाई हामी समबाहु त्रिभुज भन्छौं। र समबाहु त्रिभुजमा मानौ एउटा भुजाको लम्बाई ए हो भने प्रत्येक भुजाको लम्बाई के हुन्छ त ए नै हुन्छ। अनि यस्तो बेलामा यस्तो त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने यो हामी अघिल्लो कक्षामा पढिसकेका छौं त्यसैले यसको हामी पुनरावलोकन मात्रै गरिराखेका छौं। के फर्मुला युज गर्ने त √3/4a²। त्यस्तै समद्विबाहु त्रिभुज जसलाई हामी अंग्रेजीमा के भन्छौं आइसोसेलेस ट्रायंगल भन्छौं। आइसोसेलेस ट्रायंगल आधार यदि छ भने जसमा दुईटा भुजाहरू केलाई भन्छौं आइसोसेलेस ट्रायंगल समद्विबाहु त्रिभुज केलाई भन्छौं यस्तो त्रिभुज जसमा दुईटा भुजाहरू के हुन्छन् त बराबर हुन्छन्। हेर्नुस् त एबीसी एउटा त्रिभुज हो जसमा भुजा एबी को लम्बाई र भुजा एसी को लम्बाई के छन् त बराबर छन् र लम्बाई बराबर भएको भुजाको लम्बाईलाई हामी ए युनिट मान्यौं। अनि यो आधार यो समद्विबाहु त्रिभुजको आधार बेसलाई हामी के मान्दियौं भने बी मान्दियौं भने त्यस्तो बेलामा समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हामी अघिल्लो कक्षामा के पढेका छौं b/4 स्क्वायर रुट अफ 4a² माइनस b²। त्यस्तै विषमबाहु त्रिभुज भयो भने विषमबाहु त्रिभुज भन्नाले यस्तो त्रिभुज जसमा कुनै दुईटा भुजाको लम्बाई के छैन त बराबर छैन। यो एबीसी त्रिभुज हो र यो एबीसी कस्तो त्रिभुज हो जसमा कुनै दुईवटा भुजाहरूको लम्बाई बराबर छैनन्। जस्तो एबी को लम्बाई बीसी सँग बराबर छैन एबी को लम्बाई एसी सँग बराबर छैन त्यस्तै बीसी को लम्बाई एसी सँग बराबर छैन भने यस्तो त्रिभुजलाई हामी विषमबाहु त्रिभुज भन्छौं। र यो कुनै पनि त्रिभुजमा कोण ए को विपरीत भुजालाई हामी स्मल ए ले जनाउँछौं
कोण बी को विपरीत भुजालाई हामी स्मल बी ले जनाउँछौँ र कोण सी को विपरीत भुजालाई हामी सी ले जनाउँछौँ। भने यो त्रिभुजको परिमिति जसलाई अंग्रेजीमा हामी पेरिमिटर भन्छौँ, तपाईहरुले पढिसक्नु भएको छ, के हुन्छ होला त? ठीक भन्नुभयो, ए प्लस बी प्लस सी, तीनवटै भुजाको लम्बाइको योगफल। त्यसो भए सेमी पेरिमिटर यो पनि पढिसक्नु भएको छ। सेमी पेरिमिटर भनेको के? पेरिमिटरको आधी भन्नाले पेरिमिटरलाई कतिले भाग गर्ने त? 2 ले। अनि पेरिमिटर कति निकाल्नु भएको छ त? ए प्लस बी प्लस सी बाई 2, यो सेमी पेरिमिटर भयो। त्यसैले विषमबाहु त्रिभुजको क्षेत्रफल यदि हामीले निकाल्नु पर्यो भने स्क्वायर रुट एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी, जहाँ एस को मान कति हुन्छ त? हेर्नुहोस् त, ए प्लस बी प्लस सी बाई 2 र एस भनेको के हो त? सेमी पेरिमिटर हो, अर्ध परिमिति हो र ए बी र सी भनेका त्रिभुजका भुजाहरू हुन्। यस्तै योभन्दा अघिल्लो कक्षामा समकोण त्रिभुजको क्षेत्रफल हाफ पी इन्टु बी, पी भनेको पर्पेन्डिकुलर, बी भनेको बेस अर्थात् लम्बगुण आधार पढ्नु भएको छ। त्यस्तै समकोण समद्विबाहु त्रिभुज भने कुनै पनि त्रिभुजमा एउटा कोण 90 डिग्री र दुईटा भुजाहरू यदि बराबर छन् भने त्यो बेलामा समकोण समद्विबाहु त्रिभुजको क्षेत्रफल निकाल्न हाफ पी स्क्वायर लम्बको स्क्वायर गर्दा पनि हुन्छ, अर्थात् हाफ बी स्क्वायर आधारको स्क्वायर गर्दा पनि हुन्छ। त्यस्तै आयताकार प्रिज्मको आधारको क्षेत्रफल निकाल्न आयतको फर्मुला प्रयोग गर्दाखेरि भयो लम्बाइ गुणा चौडाइ। त्यस्तै वर्गाकार प्रिज्मको आधारको क्षेत्रफल निकाल्नको लागि लम्बाइको हामी के गर्दिन्छौँ त? स्क्वायर गर्दिन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्रस सेक्सन निकाल्नतर्फ जाँदैछौँ है। हेर्नुहोस् त, दिएको प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल पत्ता लगाउनुहोस्। हेर्नुहोस् त, यो कस्तो आधार भएको प्रिज्म छ? हेर्नुहोस् त, यसको लम्बाइ 6 सेन्टिमिटर छ, आधारको चौडाइ पनि 6 सेन्टिमिटर छ भन्नाले यो वर्गाकार आधार भएको प्रिज्म हो। हेर्नुहोस् त, र यसको उचाइ कति सेन्टिमिटर छ? 9 सेन्टिमिटर छ। भने यसको क्रस सेक्सनको क्षेत्रफल हामी अघि छलफल गरिसक्यौँ। क्रस सेक्सनको क्षेत्रफल के को क्षेत्रफलसँग बराबर हुन्छ त? आधारको क्षेत्रफलसँग बराबर हुन्छ। र यसको आधार के जस्तो छ त? वर्ग जस्तो छ। हेर्नुहोस् त, वर्ग जस्तो छ। त्यसैले यसको क्रस सेक्सनको क्षेत्रफल निकाल्नको लागि यो प्रिज्ममा हेर्नुहोस् त, लम्बाइ 6 सेन्टिमिटर, चौडाइ 6 सेन्टिमिटर अनि उचाइ चाहिँ 9 सेन्टिमिटर रहेछ। हेर्नुहोस् त, अनि प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल हेर्नुहोस् त, भन्नुको अर्थ प्रिज्मको आधारको क्षेत्रफल र आधार कस्तो छ? हेर्नुहोस् त, आयत छ जसको लम्बाइ 6 सेन्टिमिटर छ र चौडाइ कति सेन्टिमिटर छ? 6 सेन्टिमिटर छ भन्नाले आधार त वर्गाकार हो। त्यसैले आधारको क्षेत्रफल भनेको वर्गको क्षेत्रफल एल स्क्वायर प्रयोग गर्दा पनि हुन्छ, अर्थात् एल इन्टु बी प्रयोग गर्दा पनि हुन्छ। 6 इन्टु 6 कति भयो त? 36 सेन्टिमिटर स्क्वायर। ठिक यही तरिकाले हेर्नुहोस् त, त्यसैले प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल जुन भयो त कति भयो त? 36 सेन्टिमिटर स्क्वायर। अब एउटा अर्को प्रश्न हेरौँ है। हेर्नुहोस् त, यो अघि हामी छलफल गरेका थियौँ नि, यो भड्याङको सेप हो, यो पनि एउटा प्रिज्म हो। हेर्नुहोस् त, अनि यो प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल हामी निकाल्न जाँदैछौँ। हेर्नुहोस् त, यसको क्रस सेक्सन, यसलाई यदि हामी लम्बाइसँग लम्ब हुने गरी काट्यौँ भने अथवा आधारसँग समानान्तर हुने गरी काट्यौँ भने यसको सेप, यसको आकार के जस्तो हुन्छ त? ठ्याक्कै यो एल जस्तो हुन्छ। हेर्नुहोस् त, एल जस्तो हुन्छ। भन्नुको अर्थ यसको क्रस सेक्सनको क्षेत्रफल भनेको यो एल को क्षेत्रफल हो। तर हामीले एल को क्षेत्रफल निकाल्ने कुनै सूत्र पढिसकेको छैन। त्यसैले यसलाई पढेको सूत्रमा हामीले बाँड्नु पर्यो। हेर्नुहोस् त, यो हेर्नुहोस् त, यसलाई के गरेका छौँ? यो एललाई, यो आधारलाई दुईटा भागमा बाँडेका छौँ। यो एउटा आयत भयो। हेर्नुहोस् त, यो एउटा आयत जसको क्षेत्रफल निकाल्ने सूत्र हामीलाई थाहा छ, लम्बाइ गुणा चौडाइ। र यो एउटा के बन्यो त? हेर्नुहोस् त, यो पनि एउटा आयत नै बन्यो। हेर्नुहोस् त, अनि यो दुईटा आयतको क्षेत्रफल यदि जोड्यो भने आधारको क्षेत्रफल हुन्छ र आधारको क्षेत्रफल नै केसँग बराबर हुन्छ त? क्रस सेक्सनको क्षेत्रफलसँग। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, यो 4 सेन्टिमिटर भएपछि हेर्नुहोस् त, यो 4 सेन्टिमिटर भएपछि यो पनि 4 सेन्टिमिटर। त्यसैले हामीले यो जी र डीलाई चाहिँ जोडिदिएका छौँ। अनि यो मुनिको पुरै कति छ? हेर्नुहोस् त, 16 सेन्टिमिटर र यति कति रहेछ? 8 सेन्टिमिटर। भने यो पुरै 16, यति 8 भने बाँकी यो कति हुन्छ त? 8। त्यसैले यो पनि 8 भयो। अनि यो पुरै 8 सेन्टिमिटर थियो। हेर्नुहोस् त, तर यति चाहिँ 4 सेन्टिमिटर छ। अनि आयतको विपरीत भुजाहरू बराबर हुन्छन् भने यो पनि 4 सेन्टिमिटर भयो।
अनि यो पुरै 8 थियो, 8 मा यो 4 भइसकेपछि यो बाँकी के हुन्छ त 4 सेन्टिमिटर हुन्छ। त्यसैले यो चित्रमा हामीले क्रस सेक्सनको क्षेत्रफल निकाल्नको लागि सिडी रेखालाई जी सम्म लम्ब्यायौँ। हेर्नुहोस् त यो सिडी रेखालाई जी सम्म लम्ब्यायौँ, जसले गर्दा यसको आधारलाई हामी दुईवटा आयतमा विभाजन गर्न सक्यौँ र यो दुईटै आयतको क्षेत्रफलको योगफल नै यो यसको क्रस सेक्सनको क्षेत्रफल हुन्छ। हेर्नुहोस् त आयत एबीसीजी को क्षेत्रफल हेर्नुहोस् त, यो आयत एबीसीजी को क्षेत्रफल हेर्नुहोस् त, यसको लम्बाइ एबी हो, चौडाइ के हो त बीसी हो। त्यसैले 16 × 4 हेर्नुहोस् त, 16 × 4 कति भयो 64 सेन्टिमिटर स्क्वायर। ठिक यही तरिकाले अब अर्को आयत के रहेछ त हेर्नुहोस् त, आयत डीईएफजी हो। हेर्नुहोस् त डीईएफजी हो, यसको लम्बाइ कुन रहेछ त डीई रहेछ। कुनै एउटा भुजालाई हामी लम्बाइ मान्दा हुन्छ डीई। चौडाइ के रहेछ ईएफ भनेपछि डीई कति रहेछ त 4, ईएफ कति रहेछ 8 भने 4 × 8 कति भयो त 32 सेन्टिमिटर स्क्वायर। अब यी दुईटै आयतको क्षेत्रफल हामी निकाल्यौँ र यो दुईटै आयतको क्षेत्रफल यदि हामी जोड्यौँ भने आधारको क्षेत्रफल आउँछ। हेर्नुहोस् त प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल आधारको क्षेत्रफलसँग बराबर हुन्छ भनेको A1 + A2। A1 + A2 भनेको A1 कति रहेछ त 64, A2 कति रहेछ त 32, 64 + 32 कति भयो त 96 सेन्टिमिटर स्क्वायर। बुझ्नुभयो? केही अझै प्रश्नहरूलाई हामी छलफल गरौँ। अब हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, दिएका प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल पत्ता लगाउनु छ। हेर्नुहोस् त यो प्रिज्मको हामीले क्रस सेक्सनको क्षेत्रफल निकाल्नु पर्यो। यसमा चाहिँ के भन्दाखेरि लम्बाइ यो हो प्रिज्मको। हेर्नुहोस् त यो लम्बाइ हो जुन 6 सेन्टिमिटर देखाइएको छ। हेर्नुहोस् त यो लम्बाइ हो प्रिज्मको 6 सेन्टिमिटर। यसलाई लम्बाइ भने पनि हुन्छ, यसलाई भने पनि हुन्छ, यसलाई भने पनि हुन्छ 6 सेन्टिमिटर। अनि यो आधार हो। हेर्नुहोस् त यो आधार, यो यतापट्टि फर्किएको टी जस्तो जुन देखिराख्नु भएको छ यो आधार र आधारसँग समानान्तर हुने गरी यदि हामी काट्यौँ भने फेरि के पाउँछौँ त यस्तै किसिमको टी पाउँछौँ, यतापट्टि फर्केको टी पाउँछौँ। त्यसैले यसको क्रस सेक्सनको क्षेत्रफल भनेको यसको क्षेत्रफल हो। हेर्नुहोस् त यसको क्षेत्रफल हो। अब यहाँ पुरै चित्र हामी बनाइराखेका छैनौँ, क्रस सेक्सनको मात्रै चित्र बनाइराखेका छौँ। हेर्नुहोस् त क्रस सेक्सनको चित्र हेर्नुहोस् त यसको क्रस सेक्सनको चित्र मात्रै हामी बनाउँदैछौँ, पुरै चित्र बनाइराखेका छैनौँ। हेर्नुहोस् त यो अनि त्यसपछि यसरी आएको छ। हेर्नुहोस् त फेरि हामी यतापट्टि गएका छौँ, फेरि हामी मुनिपट्टि आएका छौँ। हेर्नुहोस् त फेरि यति नै यतापट्टि आएका छौँ, फेरि हामी यसको यो यहीसँग बराबर हुने गरिकन हामी यता आएका छौँ। अब यो यहाँदेखि यसलाई जोडौँ, यस्तै यहाँदेखि यसलाई जोडौँ। ल हेर्नुहोस् त यसको क्रस सेक्सन यस्तो आउँछ। हेर्नुहोस् त यो कति छ 4 सेन्टिमिटर, त्यसैले यो पनि कति हुन्छ त हेर्नुहोस् त 4 सेन्टिमिटर हुन्छ। यो कति रहेछ हेर्नुहोस् त 3 सेन्टिमिटर, त्यसैले 3 सेन्टिमिटर भयो। यतापट्टि हेर्नुहोस् त यो 4 सेन्टिमिटर, त्यसैले यो पनि कति हुन्छ तपाईँको 4 सेन्टिमिटर हुन्छ। यो कति रहेछ 3 सेन्टिमिटर है, योसँग बराबर हुन्छ। त्यस्तै यो 4 सेन्टिमिटर भएपछि यो मुनि पनि कति हुन्छ त 4 सेन्टिमिटर नै छ। यो कति रहेछ हेर्नुहोस् 3 सेन्टिमिटर रहेछ। यो 4 सेन्टिमिटर हेर्नुहोस् है, यहाँ 4 सेन्टिमिटर रहेछ। अनि यो चाहिँ 9 सेन्टिमिटर रहेछ। हेर्नुहोस् है, अब यसको क्षेत्रफल नै क्रस सेक्सनको क्षेत्रफल हो। अब यस्तो चित्रको क्षेत्रफल निकाल्न त हामी पढिसकेका छैनौँ, त्यसैले थाहा भएको चित्रमा यसलाई हामी बाँड्छौँ। हेर्नुहोस् त यसलाई धेरै तरिकाले हामी कन्स्ट्रक्सन गर्न सक्छौँ। एउटा यो साधारण कन्स्ट्रक्सन गरिदिउँ, यो जोडिदिउँ। यो जोडिदिएपछि के भयो हेर्नुहोस् त यो एउटा आयत बन्यो जसको लम्बाइ 9 सेन्टिमिटर छ, चौडाइ 4 सेन्टिमिटर छ। र यो पनि एउटा आयत बन्यो जसको लम्बाइ 4 सेन्टिमिटर छ, चौडाइ कति छ त 3 सेन्टिमिटर छ। अब यी दुईटै आयतको क्षेत्रफललाई यदि हामी जोड्यौँ भने के को क्षेत्रफल आउँछ त क्रस सेक्सनको क्षेत्रफल। हेर्नुहोस् त क्रस सेक्सनको क्षेत्रफल, क्रस सेक्सनको क्षेत्रफल एरिया भनेको यो आयतको क्षेत्रफल। अनि आयतको क्षेत्रफल निकाल्ने फर्मुलामा के पढेका छौँ लम्बाइ गुणा चौडाइ, भने यसको लम्बाइ कति रहेछ 9, चौडाइ कति रहेछ 4, त्यसैले यो आयतको क्षेत्रफल कति भयो त 9 गुणा 4 प्लस यो आयतको क्षेत्रफल। यो आयतको क्षेत्रफलको लम्बाइ कति रहेछ हेर्नुहोस् त 4, चौडाइ कति रहेछ 3, त्यसैले लम्बाइ गुणा चौडाइ गुणा भनेपछि 4 गुणा 3, 9 4 जा 36, 4 3 जा कति हुन्छ 12, 36 + 12 कति भयो त 48 सेन्टिमिटर स्क्वायर।
त्यसैले यो प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल कति भयो त 48 सेन्टिमिटर स्क्वायर। विद्यार्थी भाइ बहिनीहरू यो चित्रमा क्रस सेक्सन कुन छ त हेर्नुस् त, यो छ नि, यो प्लस भने यहाँ क्रस सेक्सनको क्षेत्रफल भन्नाले हामीले यो प्लसको क्षेत्रफल निकाल्छौँ। अनि यो प्लसको क्षेत्रफल निकाल्नलाई त कुनै सूत्र पढ्नु भएको छैन भने विद्यार्थी भाइ बहिनीहरूले यसलाई जोडिदिनु होला, यसलाई पनि जोडिदिनु होला। अब हेर्नुस् त यो वर्ग भयो किनभने यो 4 सेन्टिमिटर भएपछि यो पनि 4 सेन्टिमिटर, यो वर्ग भयो, त्यस्तै यो पनि वर्ग भयो। हेर्नुस् त अनि यो चाहिँ आयत भयो। यो आयतको लम्बाइ कति हुन्छ त हेर्नुस् त, यो 3 सेन्टिमिटर छ, यो पनि 3 सेन्टिमिटर छ र बिचको कति सेन्टिमिटर छ 4 सेन्टिमिटर छ। हेर्नुस् है बिचको चाहिँ 4 सेन्टिमिटर छ भने 3 + 3 6 भयो, 6 + 4 10 भयो भने यो आयतको लम्बाइ चाहिँ कति हुन्छ त 10 सेन्टिमिटर हुन्छ र चौडाइ कति हेर्नुस् त 3 भने यो वर्गको क्षेत्रफल 4 × 4 प्लस यो आयतको क्षेत्रफल 10 × 3 किनभने यसको लम्बाइ 10 चौडाइ 3 अनि यो वर्गको क्षेत्रफल भनेको 4 × 4 अनि यो दुईटा वर्गको क्षेत्रफल र आयतको क्षेत्रफललाई जोडिदिनु हो भने यसको क्रस सेक्सनको क्षेत्रफल आउँछ। विद्यार्थी भाइ बहिनीहरू आज हामी प्रिज्म भनेको के हो, प्रिज्मको क्रस सेक्सन भनेको के हो र प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल कसरी निकाल्न सकिन्छ त्यसको बारेमा छलफल गर्यौं। आशा छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिएर सुन्नु भएको छ, बुझ्नु भएको छ होला। अब यही तरिकाले पाठ्यपुस्तकको बाँकी प्रश्नहरूबाट क्रस सेक्सनको क्षेत्रफल निकाल्नु होला। हस्त नमस्कार।